Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सामाजिक सञ्जालमा कहिले द्वन्द्वकालका आफ्नै सहयात्री प्रचण्ड त कहिले प्रधानमन्त्री केपी ओलीप्रति कटाक्ष गर्दै आएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अर्को टिप्पणीले पुनः उनी चर्चामा आएका छन्। उनले अर्का आफ्नै पूर्व सहयात्री तथा गत संसदीय निर्वाचनमा प्रतिस्पर्धा गरेका पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठमाथि कटाक्ष गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता पनि रहेका श्रेष्ठले केही दिन अघि भारतीय आध्यात्मिक गुरु सद्गुरु जग्गी वासुदेवलाई राजधानी काठमाडौँमा भेटेका थिए। उक्त भेटबारे प्रकाशित सामग्रीमा श्रेष्ठले बुधबार ट्विटरमा प्रेषित गरेका थिए। त्यही ट्विटमा भट्टराईले बिहिबार व्यङ्ग्यात्मक प्रतिक्रिया लेखे। त्यसमा उनले लेखेका छन्, मेरो प्रिय कमरेड, यो पोस्ट फोटो पढे हेरेपछि विद्यार्थी कालमा हेरेको पुरानो हिन्दी फिल्मको यो डायलग याद आयो, अब आया उठ पहाडमा निचे। उनको उक्त ट्विटमा धेरैले प्रतिक्रिया व्यक्त गरेका छन्। कतिपयले उनीप्रति नै कटाक्ष गरेका छन् भने कतिले चाहिँ सद्गुरुबारे पनि टिप्पणी गरेका छन्। पूर्व सचिव कृष्ण ग्यावालीले लेखेका छन्, कटाक्षमै जीवन बित्ने भयो, आफूतिरै फर्कन सक्ने अस्त्र प्रहारमा किन त्यति साह्रो रुचि होला। एक ट्विटर प्रयोगकर्ताले चाहिँ भट्टराईले एउटा मन्दिरमा एक योगीको हातबाट टिका लगाउँदै गरेको तस्विर ट्विट गर्दै लेखेका छन्, काकाको जय होस्। सरोज गौतमले भट्टराईलाई सद्गुरुसँग भेट्न चुनौती दिँदै आफ्नो ज्ञान बाहिर पनि ज्ञान हुनसक्छ भन्ने कुरा अस्वीकार गर्ने बानी भएको औलाएका छन्। कृष्ण घिमिरेले विदुर नीतिको प्रसङ्ग उल्लेख गर्दै भट्टराईलाई आफ्नो बानी सुधार गर्न सुझाव दिएका छन्। भट्टराईले गत मङ्गलबार मात्र भूमिगत कालका आफ्ना सहयात्री भूतपूर्व प्रधानमन्त्री प्रचण्डले संहिताबारे गरेको एउटा भाषणप्रति त्यस्तै कटाक्ष गर्दै ट्विट गरेका थिए। प्रचण्डले संहितालाई हामीले रोपेका एउटा चिज हो, उम्रिन अर्कै खोजिरहेको छ भनेको प्रति भट्टराईले व्यङ्ग्य गर्दै प्रतिक्रिया लेखेका थिए। उनले लेखेका थिए, कृषिमा स्नातक कमरेडलाई थाहा हुनुपर्ने जस्तो बिउ रोप्यो त्यस्तै बिरुवा उम्रन्छ। उनको उक्त प्रतिक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले विद्यमान असफलता प्रदेश सङ्ख्याका कारण नरहेको र नेपालले संहिता धान्न नसक्ने हुँदा यसबारे जनमत सङ्ग्रहमा जानुपर्ने धारणा प्रकट गरेका थिए। त्यसअघि पनि भट्टराईले प्रधानमन्त्री ओलीलाई एउटा कथा लेखेर ट्विटबारे प्रतिउत्तर दिएका थिए। ओलीले भट्टराईलाई लक्षित गर्दै एउटा कार्यक्रममा भ्यागुतोको कथा सुनाएका थिए भने त्यसको प्रतिउत्तरमा भट्टराईले निदुली बाहुनको कथा लेखेका थिए। भट्टराई ट्विटर र फेसबुकमा सक्रिय छन्। ट्विटरमा उनी 11 लाख प्रयोगकर्तासँग प्रत्यक्ष जोडिएका छन्। ओली भट्टराई र अन्य नेताहरूले बेला बेलामा उठाएका विवादास्पद र व्यङ्ग्यात्मक कुराले सामाजिक सञ्जाल तात्ने गरेको छ।